प्रिय विद्यार्थी भाइ बहिनीहरू, नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। कक्षा 11 मा तपाईँ पढ्दै हुनुहुन्छ म्यानेजमेन्ट फ्याकल्टी भने प्रिन्सिपल अफ एकाउन्टिङ तपाईको एउटा सब्जेक्ट होला र त्यो सब्जेक्टमा हजुरको जर्नल इन्ट्री भन्ने एउटा च्याप्टर रहेको छ र जर्नल इन्ट्री हजुरको लागि धेरै नै महत्त्वपूर्ण नै रहेको छ। र त्यसैको म एउटा सिरिज 0 to Hero को पार्ट 1 लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ यो भिडियो पुरै हेर्नुहुन्छ भने हजुरको लागि धेरै नै लाभदायक हुनवाला छ। र साथै यदि तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ जसमा तपाईलाई रेकर्डेड भिडियो, लाइभ क्लास र पीडीएफ नोट्स मिल्छ भने मात्र रु 1000 मा व्हाट्सएप नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर लिन सक्नुहुँदो रहेको छ। व्हाट्सएप नम्बर तपाईको रहेको छ +977976476142 मा तपाईँ जुनसुकै बेला पनि कन्ट्याक्ट गरेर लिन सक्नुहुँदो रहेको छ। जर्नल इन्ट्री जब हामीहरू पढ्न जान्छौँ भने सबैभन्दा पहिला जर्नल भनेको के हो र जर्नल इन्ट्री भनेको तपाईको के हो यो कुरा हजुरलाई के गर्नुपर्छ बुझ्नुपर्दो रहेको छ। A journal is the book of original entry in account where all business transactions are recorded in chronicle. तपाईको order भनेको date wise before they are transferred to ledger भनिरहेको छ। जर्नल भनेको तपाईको के रहेको छ, बुक अफ तपाईको ओरिजिनल इन्ट्री रहेको छ एकाउन्टिङको, जहाँ सबै बिजनेस ट्रान्जेक्सन तपाईको डेट वाइज के गरिन्छ, रेकर्डेड गरिन्छ बिफोर ट्रान्सफर टु लेजर, लेजरमा ट्रान्सफर गर्नुभन्दा पहिला, र इच तपाईको ट्रान्जेक्सन इज रेकर्डेड तपाईको युजिङ द डबल इन्ट्री सिस्टम जसमा तपाईको डेबिट एन्ड क्रेडिट तपाईको हुन्छ प्रोपर नरेसनको साथमा, र त्यो ट्रान्जेक्सनको हामीहरू इन्ट्री गर्छौँ त्यसलाई नै हामीहरू जर्नल इन्ट्री भन्छौँ। सबैभन्दा पहिला प्रिय विद्यार्थी भाइ बहिनीहरू हजुरलाई रुल्स बुझ्नु पर्दो रहेको छ डेबिट्स एन्ड क्रेडिटको। म हजुरलाई भनिसके हामीहरू जब इन्ट्री गर्छौँ भने एउटा डेबिट्स र एउटा क्रेडिट इन्ट्री गर्छौँ भने केही तपाईको रुल्स रहेको छ, त्यो रुल्स सबैभन्दा पहिला हजुरलाई बुझ्नु पर्दो रहेको छ। रुल्समा सबैभन्दा पहिला जानुभन्दा पहिला हजुरलाई टाइप्स अफ एकाउन्ट बुझ्नु पर्दो रहेको छ र त्यसैको बेसमा म हजुरलाई रुल्स पनि पढाइदिन्छु। सबैभन्दा पहिला तपाईको टाइप्स अफ एकाउन्टमा पर्सनल एकाउन्ट रहेको छ र पर्सनल एकाउन्टको डेबिट, रिसिभर र क्रेडिट तपाईको गिभर हुन्छ। यसको झन अगाडि हामीहरू डिटेलमा पढ्छौँ र इम्पर्सनल एकाउन्ट अन्तर्गत तपाईको रियल एकाउन्ट हुन्छ। रियल एकाउन्टको डेबिट वाट्स कमिज र क्रेडिट वाट गज आउट हुन्छ। र त्यस्तै गरी तपाईको नोमिनल एकाउन्ट अन्तर्गत तपाईको डेबिट अल एक्सपेन्सेस एन्ड लसेस र क्रेडिट तपाईको अल इन्कम एन्ड गेन हुन्छ। आउनुस् अब यसको बारेमा डिटेलमा अध्ययन गर्न जाउँ। सबैभन्दा पहिला हजुरलाई म पर्सनल एकाउन्टको बारेमा भन्न गइरहेको छु। पर्सनल एकाउन्टको रुल्स म हजुरलाई भनिसकेको छु। डेबिट र रिसिभर, क्रेडिट त तपाईको गिभर रहेको छ। पर्सनल एकाउन्टको जब तपाईँ मेनिङ जानुहुन्छ भने पर्सनल एकाउन्ट कससँग रिलेटेड रहेको छ, पर्सनसँग, इन्डिभिजुअल फर्म तपाईको कम्पनीसँग र मान्छेसँग पनि तपाईको रहेको छ। भनेको नेचुरल पर्सन एन्ड आर्टिफिसियल पर्सनसँग तपाईको यो रिलेटेड रहेको छ, जहाँ समवान के गर्छन्, रिसिभ गर्छन् भने जुन तपाईको के हुन्छ, डेबिटेड हुन्छ र जसले दिन्छ भने त्यसलाई के हुन्छ, क्रेडिटेड गरिन्छ। भनेको जसले डेबिट रिसिभ, जसले रिसिभ गर्छ त्यसलाई हामीहरू डेबिट र जसले दिन्छ त्यसलाई हामीहरू के गर्छौँ, क्रेडिट गर्छौँ। यो कुरा हामीहरूको रुल्समा नै भनिरहेको छ। एउटा एक्जाम्पल, सिम्पल तपाईको एक्जाम्पल रहेको छ। बिजनेसले पे गर्यो RS 10,000 रामलाई। राम तपाईको यहाँ रिसिभर रहेको छ, सो राम एकाउन्ट डेबिट भइहाल्छ। क्यास गज आउट, पैसा तपाईको गइरहेको छ। रियल एकाउन्टको हिसाबले वाट गज आउट के गइरहेको छ, क्यास पनि तपाईको त्यो क्यास एकाउन्ट के भइहाल्छ, क्रेडिट भइहाल्छ। सो इन्ट्रीमा हामीहरूको राम एकाउन्ट DR 10,000 टु तपाईको हामीहरू क्यास एकाउन्ट तपाईको CR हुन्छ 10,000 भएको रहेको छ। बिङ बिजनेस पेज टु राम, यसको तपाईको के हुन्छ, इन्ट्री हुन्छ। यो 10,000 तपाईको यो जुन सामने यता जुन भएको छ टेबलमा हामीहरूको यो सामने हुँदैन, हामीहरूको जुन 10,000 हुन्छ तपाईको त्यो अगाडि यहाँ जान्छ। हामीहरू त्यसको टेबल्समा बनाएर पनि हजुरलाई सबै कुरा डिटेलमा राम्रोसँग भन्छौँ, फर्मेटमा बनाएर, त्यो हजुरलाई टेन्सन लिनु पर्दैन। अब हामीहरूको त्यस्तै गर्दा रियल एकाउन्टको पनि डिटेलमा पढ्न जाउँ। रुल्स हजुरलाई म पहिला नै भनिसकेको छु। डेबिट्स वाट गज आउट हो भने क्रेडिट, डेबिट्स वाट्स कम इन हो भने तपाईको क्रेडिट वाट गज आउट रहेको छ।
यो तपाईको एसेट एन्ड प्रोपर्टीसँग रिलेटेड रहेको छ र एसेट एन्ड प्रोपर्टीमा तपाईको टेन्जिबल एन्ड इन्टेन्जिबल तपाईको बोथ हुन्छ। टेन्जिबल भनेको यस्तो प्रोपर्टी जुन तपाईँ देख्न सक्नुहुन्छ, हातले छुन सक्नुहुन्छ, तर इन्टेन्जिबल भनेको मात्र त्यो फिलिङ गर्ने भावना तपाईको रहेको छ, जस्तै गुड पेटेन्ट राइट तपाईको रहेको छ, जुन तपाईको छुन सक्दैन र हेर्न पनि सक्दैन। र when तपाईको एसेट कम इन्टु बिजनेस यो तपाईको डेबिटेड हुन्छ, when एसेट गोज आउट फ्रम द बिजनेस तपाईको यो के हुन्छ, क्रेडिटेड हुन्छ। एक्जाम्पलमा तपाईको यहाँ रहेको छ एउटा सिम्पल एक्जाम्पल, बिजनेस पर्चेज फर्निचर तपाईको वर्थ आरएस 25,000 इन क्याश। तपाईको फर्निचर आइरहेको छ, सो फर्निचर एकाउन्ट डेबिटेड हुन्छ, क्याश गइरहेको छ भने सो क्याश एकाउन्ट तपाईको क्रेडिटेड हुन्छ। तपाईको इन्ट्रीमा तपाईको फर्निचर एकाउन्ट डीआर 15,000 भएमा टु क्याश एकाउन्ट सीआर तपाईको के भएको छ, पैसा तपाईको गइरहेको छ भने त्यसै कारण तपाईको त्यो के हुन्छ, फर्निचर आयो डेबिट भयो 15,000 र क्याश गइरहेको छ भने सो तपाईको क्रेडिट भयो 15,000 बिङ फर्निचर पर्चेज। हजुरको के गर्नुपर्छ, यसको इन्ट्री गर्नुपर्दो रहेको छ। तपाईको नारेसन बिङ फर्निचर पर्चेज हो, तपाईको नारेसन यसरी लेख्नु पर्दो रहेको छ। इन्ट्री तपाईको के भएको छ, फर्निचर एकाउन्ट टु क्याश एकाउन्ट तपाईको रहेको छ। अब प्रिय विद्यार्थी भाइ बहिनी, नोमिनल एकाउन्ट अन्तर्गत पनि हेरिहालौँ। अल एक्सपेन्सेस एन्ड लसेस डेबिट क्रेडिट अल इन्कम एन्ड गेन यो म हजुरलाई पहिला नै भनिसकेको छु। र नोमिनल एकाउन्ट तपाईको एक्सपेन्सेस लसेस इन्कम एन्ड गेनसँग तपाईको रिलेटेड हुन्छ। अल एक्सपेन्सेस एन्ड लसेस रिड्युस गर्छ क्यापिटल, सो त्यो त्यसै कारण डेबिटेड हुन्छ भने, र अल इन्कम एन्ड गेन इन्क्रिज गर्छ क्यापिटल, सो त्यसै कारण त्यो के हुन्छ, क्रेडिटेड तपाईको हुन्छ। एक्जाम्पलमा तपाईको यहाँ रहेको छ, उदाहरणमा एउटा सिम्पल सेलरी पेड तपाईको 12,000, यहाँ तपाईको रहेको छ सेलरी तपाईको एक्सपेन्सेस रहेको छ, सो सेलरी एकाउन्ट डेबिटेड र क्याश गइरहेको छ भने तपाईको क्याश एकाउन्ट क्रेडिटेड भयो। इन्ट्रीमा तपाईको सेलरी एकाउन्ट एक्सपेन्सेस रहेको छ भने डीआर तपाईको 12,000 टु क्याश एकाउन्ट त्यो रियल एकाउन्टमा भयो, तपाईको पैसा गइरहेको छ भने त्यो सीआरमा तपाईको 12,000 भयो, बिङ सेलरी पेड तपाईको यसो के हुन्छ, नारेसन हुन्छ। र हजुरलाई यही नारेसन के गर्नुपर्छ, लेख्नु पर्दो रहेको छ। अब यसको टेबलको साथमा हामीहरू केही ट्रान्जेक्सन पढ्न जाउँ फर्मेटको साथमा। सबैभन्दा पहिला तपाईको यहाँ ट्रान्जेक्सन के भनेको रहेको छ, राधिका स्टार्टेड अ बिजनेस विथ क्यापिटल अफ आरएस 2 लाख। राधिका भन्ने एउटा केटी बिजनेसको सुरुवात गरेका छिन्, कति क्यापिटलबाट, 2 लाखबाट भने सबैभन्दा पहिला हजुरलाई 5 वटा कलम बनाउनु पर्छ। फर्स्टमा डेट, त्यसपछि पार्टिकुलर, त्यसपछि एलएफ, त्यसपछि डेबिट आरएस, त्यसपछि क्रेडिट आरएस तपाईको के हुन्छ, लेख्नु पर्दो रहेको छ। डेटमा तपाईलाई के उल्लेखित गर्नु पर्दो रहेको छ, डेटमा सबैभन्दा पहिला तपाईको यहाँ डेट दिएको छैन, तपाईलाई डेट यदि 2082 दुवा महिना 12 गते दिएको छ भने हजुरलाई त्यही डेट यहाँ उल्लेखित गर्नु पर्दो रहेको छ, जति मिति दिएको छ त्यो। हामीहरुको हेर्नुस् बिजनेसमा तपाईको जुन रहेको छ पैसा आइरहेको छ, हो कि होइन, बिजनेसको जब सुरुवात भइरहेको छ भने पैसा आइरहेको छ भने सो क्याश एकाउन्ट डीआर टु क्यापिटल एकाउन्ट और राधिका क्यापिटल एकाउन्ट दुवैमा तपाई जुनसुकै पनि इन्ट्री गर्न सक्नुहुन्छ क्रेडिटमा टु क्यापिटल एकाउन्ट और राधिका क्यापिटल एकाउन्ट। पैसाबाट बिजनेस सुरुवात भयो, बिजनेसमा पैसा आयो क्याश 2 लाख, सो डेबिटेड भयो र टु क्यापिटल एकाउन्ट और राधिका क्यापिटल एकाउन्ट हामीहरुको क्रेडिटेड हुन्छ। एलएफमा हामीहरुको जुन रहेको छ यो लेजरमा कति नम्बरमा हामीहरु इन्ट्री गरिरहेको छौं त्यहाँ तपाईको पेज नम्बर हुन्छ त्यो हामीहरु के गर्छौं त्यहाँ उल्लेख गर्छौं। एलएफमा तपाईको जुन रहेको छ त्यो कुरा। अब तपाईको जुन रहेको छ ट्रान्जेक्सन नम्बर 2 हेर्नुस्, क्याश विथड्र फ्रम बिजनेस फर पर्सनल और प्राइभेट और डोमेस्टिक युज। क्याश तपाई बिजनेसबाट विथड्र गर्नु भइरहेको छ भनेको झिक्नु भइरहेको छ, फर तपाईको पर्सनल प्राइभेट और डोमेस्टिक भनेको तपाईको कुरा सेम नै रहेको छ, तपाई 1500 लिनु भएको छ। तपाईको एक्जाममा वा बुकमा पर्सनल पनि भन्छ, प्राइभेट पनि भन्छ, डोमेस्टिक भन्छ, ती सबै कुरा भनेको तपाईको सेम नै भन्न कोसिस गरिरहेको छ भने तपाईको यसको ट्रान्जेक्सनको इन्ट्री जर्नल इन्ट्री कसरी बनाउनुहुन्छ, ड्रोइङ एकाउन्ट, ड्रोइङ एकाउन्ट टु तपाईको क्याश एकाउन्ट गर्नु होला। बिजनेसबाट त पैसा गइरहेको छ सो क्याश एकाउन्ट तपाईको क्रेडिटेड हुन्छ र ड्रोइङ एकाउन्ट तपाईको डेबिटेड हुन्छ र तपाईको ड्रोइङ एकाउन्ट 1500 तपाईको डेबिट भयो भने टु क्याश एकाउन्ट तपाईको हामीहरुको के भएको छ 1500 क्रेडिटेड भएको छ र बिङ क्याश विथड्र फर तपाईको पर्सनल युज हजुरको के भयो नारेसन भएको छ। पर्सनल युज भनेको भने फर पर्सनल युज, प्राइभेट युज भनेको फर प्राइभेट युज, डोमेस्टिक युज भनेको भने फर डोमेस्टिक युज हजुरलाई नारेसनमा के गर्नुपर्छ लेख्नु पर्दो रहेको छ।
प्रिय विद्यार्थी भाइ बहिनी, अब तपाईको ट्रान्जेक्सन नम्बर 3 हेर्नुहोस्। गुड्स युज फर पर्सनल पर्पोज। गुड्स तपाईको अब युज गर्नुभएको छ पर्सनल पर्पोजको लागि भने यसको ट्रान्जेक्सनको इन्ट्री तपाईको कसरी हुन्छ जर्नल इन्ट्रीमा। हेर्नुस्, पहिला तपाईको क्याश थियो भने 2 तपाईको क्याश गर्नुभएको थियो। अब तपाईको ड्रइङ एकाउन्ट त तपाईको डीआर पहिला पनि थियो भने अहिले पनि सेम नै हुन्छ, किनकि तपाईको पर्सनल युजको लागि गुड्स प्रयोग गर्नु भइरहेको छ। तर तपाई गुड्स कहाँबाट लिए आउनु भएको छ उल्लेख गरेको छैन तपाईले। पनि हजुरलाई यही कुरा बुझ्नु पर्दो रहेको छ कि तपाई त्यो गुड्स बिजनेसबाट तपाई झिक्नु भएको छ पर्सनल पर्पजको लागि। सो डेबिटेडमा तपाईको ड्रइङ एकाउन्ट लेख्नु पर्दो रहेको छ। 800 भने तपाईको टु परचेज एकाउन्ट और तपाईको गुड्स एकाउन्ट क्रेडिटेड गर्नु पर्दो रहेको छ 800 र तपाईको बिङ गुड्स टेकन फर प्राइभेट युज हजुरलाई के गर्नु पर्छ नासा लेख्नु पर्दो रहेको छ वा तपाईको बिङ गुड्स टेकन फर तपाईको पर्सनल पर्पज पर्सनल युज तपाई नरेसनमा उल्लेख गर्न सक्नुहुँदो रहेको छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरु हेर्नुस्, तपाईको ट्रान्जेक्सन नम्बर 4 मा के भनिरहेको छ। गुड्स परचेज फर क्याश। तपाईको गुड्स तपाईको किन्नु भइरहेको छ 25,000 मा भने यसको ट्रान्जेक्सनको इन्ट्री तपाई कसरी गर्नुहुन्छ। हेर्नुस्, परचेज अर गुड्स एकाउन्ट तपाईको डीआर भयो। किन तपाई परचेज गर्नु भइरहेको छ भने तपाईको त्यो एक्सपेन्सेस भयो हो कि हैन। एक्सपेन्सेस भयो भने तपाईको त्यो डीआर नै हुन्छ। और तपाईको गुड्स एकाउन्ट पनि तपाई लेख्न सक्नुहुन्छ। र तपाईको टु क्याश एकाउन्ट सीआर किन भयो किनकि तपाईको पैसा गइरहेको छ र गुड्स आइरहेको छ भने। सो तपाईको डेबिट सिस्टममा परचेज एकाउन्ट और गुड्स एकाउन्ट तपाई डीआर लेख्न सक्नुहुन्छ भने टु क्याश एकाउन्ट तपाईको सीआर मा हुन्छ र बिङ गुड्स परचेज फर क्याश तपाईको के भइहाल्छ नरेसन भइहाल्छ। ट्रान्जेक्सन नम्बर तपाईको 5 मा हेर्नुस् के भनिरहेको छ। गुड्स परचेज फ्रम विनोद फर तपाईको भनिरहेको छ आरएस तपाईको 30,000 अन तपाईको क्रेडिटमा भनिरहेको छ। पहिला तपाई क्याशमा किन्नु भएको थियो, अहिले क्रेडिट भनेको तपाईको उधारोमा कारोबार गर्नु भइरहेको छ। यो कुरा तपाईलाई यहाँ उल्लेखित गरिरहेको छ भने गुड्स अर परचेज एकाउन्ट तपाईको डीआर पहिला जस्तै हुन्छ भने पहिला तपाईको क्याश एकाउन्ट सीआर हुन्थ्यो भने अहिले डाइरेक्ट हामीहरु विनोद एकाउन्ट लेखिदिए। किनकि तपाईको विनोदबाट उधारो लिनु भइरहेको छ र तपाई पेमेन्ट गर्नु भइरहेको छैन भने त्यो तपाईको के भयो गिभर भयो र गिभरलाई हामीहरुको पर्सनल एकाउन्टको हिसाबले डेबिट द तपाईको के हुन्छ रिसिभर क्रेडिट द गिभर। क्रेडिट तपाईको गिभर हो, तपाईको यहाँ विनोद गिभर रहेछ भने सो त्यसलाई हामीहरु क्रेडिटमा गर्छौं र तपाईको क्रेडिटमा 30,000 भयो र परचेज अर गुड्स एकाउन्ट तपाईको डीआर मा 30,000 भएको छ र बिङ गुड्स परचेज अन क्रेडिट तपाई नरेसन लेख्न सक्नुहुँदो रहेको छ वा बिङ गुड्स परचेज फ्रम विनोद अन क्रेडिट तपाई नरेसन लेख्न सक्नुहुन्छ। ट्रान्जेक्सन नम्बर तपाईको 6। फर्निचर परचेज फर तपाईको आरएस 10,000। फर्निचर तपाई 10,000 मा परचेज गर्नु भएको छ भने यसको फर्निचर एकाउन्ट टु क्याश एकाउन्ट किन इन्ट्री भयो। परचेज एकाउन्ट और तपाई गुड्स एकाउन्ट किन इन्ट्री भएन। हेर्नुस्, तपाईको फर्निचर यसमा उल्लेख गरिदिएको रहेको छ कि तपाई फर्निचर किन्नु भइरहेको छ। गुड्स भनेको तपाईको त्यो एक्ज्याक्टली कुनै कुरालाई तपाईले त्यहाँ उल्लेख गरेको हुँदैन। त्यो गुड्समा अन्तर्गत तपाईको धेरै कुरा पर्दो रहेको छ। सो त्यसै कारण त्यसलाई हामी त्यहाँ परचेज एकाउन्ट्स और तपाईको गुड्स एकाउन्ट डीआर मा गइरहेको थियो भने यहाँ तपाईको जुन रहेको छ फर्निचर एकाउन्ट डाइरेक्ट डीआर गरिदिए फर्निचर तपाईको बिजनेसमा आइरहेको छ भने। सो फर्निचर एकाउन्ट तपाईको जुन रहेको छ डेबिट भयो आरएस 10,000 भने टु क्याश एकाउन्ट तपाईको के भयो क्रेडिट भयो। किनकि रियल एकाउन्टको हिसाबले क्याश तपाईको बिजनेसबाट गइरहेको छ भने तपाईको त्यो के हुन्छ क्रेडिटेड हुन्छ र बिङ फर्निचर परचेज तपाईलाई के गर्नुपर्छ नरेसन लेख्नु पर्दो रहेको छ। ट्रान्जेक्सन नम्बर तपाईको हामीहरुको 7 मा हेर्नुहुन्छ भने डिफेक्टिभ गुड्स कस्टिङ तपाईको आरएस 15,000 रिटर्न टु विकल्प। डिफेक्टिभ गुड्स तपाईको जुन रहेको छ बिजनेसबाट तपाई कहाँ गर्नु भएको छ रिटर्न गर्नु भएको छ 1500 को कसलाई विकल्पलाई भने। सो यहाँ विकल्प तपाईको रिसिभर भइसकेको छ किनकि तपाई कसलाई सेन्ड गर्नु भइरहेको दिनु भइरहेको छ विकल्प। सो विकल्प एकाउन्ट तपाईको डेबिट भयो किनकि तपाईको त्यहाँ त्यो रिसिभर भइसकेको छ। सो तपाईको त्यसको डेबिटमा हामीहरु 1500 लेखिदिए भने तपाईको टु परचेज रिटर्न और तपाई गुड्स एकाउन्ट हामीहरु क्रेडिटेड हुन्छ बिङ गुड्स तपाईको हामीहरुको रिटर्न टु विकल्प तपाईको यसको नरेसन हुन्छ। अब तपाईको यहाँ 8 मा गुड्स सोल्ड फर क्याश आरएस तपाईको 8,000 आएको छ। क्याश एकाउन्ट डीआर तपाईको रह्यो। क्याश एकाउन्ट तपाईको डीआर किन भयो किनकि तपाई गुड्स जब सोल्ड गर्नु भइरहेको छ भने तपाईको बिजनेसमा पैसा आयो। सो तपाईको क्याश एकाउन्ट किन डीआर भयो रियल एकाउन्टको हिसाबले व्हाट्स कमिज के आइरहेको छ के पैसा आइरहेको छ भने। सो तपाईको हामीहरुको क्याश एकाउन्ट जुन रहेको छ त्यो डीआर मा हामीहरुको 8,000 उल्लेखित गरिदिए भने तपाईको हामीहरुको टु सेल्स एकाउन्ट और गुड्स एकाउन्ट हामीहरुको जुन रहेको छ तपाईको त्यो क्रेडिट हुन्छ। सीआर मा हामीहरु 8,000 उल्लेखित गरिदिए र बिङ तपाईको गुड्स तपाईको सोल्ड फर क्याश हामीहरुको नरेसन उल्लेखित गरिदिएका छौं। त्यस्तै गरी तपाईको प्रश्न नम्बर तपाईको जुन रहेको छ मतलब ट्रान्जेक्सन नम्बर तपाईको 9 मा गुड्स कस्टिङ आरएस तपाईको 10,000 वा सोल्ड फर तपाईको 12,000। गुड्स कस्टिङ तपाईको 10,000 आएको छ सोल्ड गर्नु भएको छ 12,000 भने
यो ट्रान्जेक्सनको तपाईको इन्ट्री कसरी गर्नुहुन्छ तपाईको जुन रहेको छ क्यास एकाउन्ट तपाईको टिआर 12000 गर्नुहुन्छ किनकि तपाईको 12000 को तपाईको पैसा तपाईनिर आइरहेको छ भने सो सेल्स कतिको गर्नु भइरहेको छ भने सेल्स तपाईको गर्नु भइरहेको छ भने 12000 को भने 12000 नै तपाईले के गर्नुपर्छ क्रेडिटमा इन्ट्री गर्नु बिङ गुड्स सोल्ड फर क्याश तपाईको यसको इन्ट्री गर्नुपर्छ। त्यस्तै गर्दा तपाईको हामीहरुको जुन रहेको छ ट्रान्जेक्सन नम्बर तपाईको 10 मा गुड कस्टिङ तपाईको 10000 आएको छ र अब तपाई 8000 मा बेच्नु भइरहेको छ। यो भन्दा पहिला 10000 को गुड्स 12000 मा अब यो तपाईको 10000 गुड्स 8000 मा बेच्नु भएको छ भने तपाईको 8000 नै पैसा आइरहेको छ भने सो तपाईको 8000 नै डेबिटेड हुन्छ भने र 8000 को नै तपाईको के गर्नुभयो सेल गर्नुभएछ भने 8000 तपाईको क्रेडिटेड हुन्छ र बिङ गुड्स सोल्ड फर क्याश तपाईको यसो के हुन्छ इन्ट्री तपाईको हुन्छ। अब तपाईको ट्रान्जेक्सन नम्बर 11 मा गुड्स सोल्ड टु हरि अन क्रेडिट तपाईको क्रेडिटमा गुड्स बेच्नु भएको छ कसलाई हरिलाई बेच्नु भएको छ भने 12000 को भने हरि एकाउन्ट्स तपाईको डीआर किन भयो किनकि तपाईको उधारोमा बेच्नु भएको छ यदि क्याशमा सेल गरेको भए हरि एकाउन्टको सट्टामा हामीहरुको क्याश एकाउन्ट हुन्थ्यो किनकि हामीको पैसा आइरहेको छ तर यहाँ तपाईको हरि एकाउन्ट तपाईको रिसिभर रहेको छ सो तपाईको पर्सनल एकाउन्टको हिसाबले तपाईको त्यो डेबिट भइसक्यो र हामीहरुको डेबिटमा 15000 12000 को रहेको छ गुड्स भने 12000 इन्ट्री गरिसकेका छौ र तपाईको टु सेल्स एकाउन्ट गुड्स एकाउन्ट तपाईको क्रेडिट हुन्छ र बिङ गुड्स सोल्ड अन बिङ गुड्स सोल्ड टु क्रेडिट अन बिङ गुड्स सोल्ड टु हरि अन क्रेडिट तपाईको के हुन्छ नरेसन हजुर उल्लेखित गर्न सक्नुहुँदो रहेको छ। ट्रान्जेक्सन नम्बर तपाईको 12 मा फर्निचर तपाईको जुन रहेको छ ओल्ड पुरानो फर्निचर तपाई सेल गर्नु भएको छ 5000 मा भने क्याश एकाउन्ट टु फर्निचर एकाउन्ट यसको सिम्पल तपाईको इन्ट्री भइहाल्छ जनरल इन्ट्री यसमा हजुरलाई टेन्सन लिनु पर्दैन। फर्निचर बेच्नु भइरहेको छ भने सो के गइरहेको छ बिजनेसबाट तपाईको फर्निचर गइरहेको छ क्याश रियल एकाउन्टको हिसाबले हामीहरुकोबाट गजाउ तपाईको त्यो के भइसक्यो तपाईको त्यो गइरहेको छ भने तपाईको शेयर भयो र आइरहेको छ क्याश भने तपाईको हामीहरुको त्यो व्हाट्स कमिस व्हाट गर्छ पैसा आइरहेको छ त्यो डेबिट गइरहेको छ फर्निचर भने तपाईको त्यो क्रेडिट भइहाल्छ बिङ ओल्ड फर्निचर तपाईको बिङ ओल्ड फर्निचर तपाईको सोल्ड ओल्ड फर्निचर ओल्ड तपाईको यहाँ रहेको छ यहाँ तपाईको एस छुटेको छ बिङ ओल्ड फर्निचर तपाईको सोल्ड यसो के हुन्छ नरेसन तपाईको हुन्छ। ट्रान्जेक्सन नम्बर तपाईको यहाँ हेर्नुस् 13 मा गुड्स रिटर्न बाइ रमेश बिङ नट अकॉर्डिङ टु द स्याम्पल तपाईको भनिरहेको छ 500 भनिरहेको छ गुड्स रिटर्न गरिएको रहेको छ रमेशबाट तपाईको 500 को सेल्स रिटर्न तपाईको आएको छ भने सेल्स रिटर्न एकाउन्ट और गुड्स एकाउन्ट डीआर तपाईको भइहाल्छ 500 मा टु रमेशले रिटर्न गरेको छ भने सो तपाईको रमेशको नाम तपाईको क्रेडिटेड भइहाल्छ 500 बिङ गुड्स रिटर्न फ्रम रमेश तपाईको के भइहाल्छ यसको नरेसन भइहाल्छ। ट्रान्जेक्सन नम्बर तपाईको 14 मा हेर्नुस् 14 मा तपाईको के भनिरहेको छ तपाईको पेड फर्स्ट सेलरी सेलरीको लागि तपाई पेड गर्नु भएको छ भने तपाईको एक्सपेन्सेस रहेको छ सो तपाईको सेलरी एकाउन्ट यस जुन रहेको छ सेलरी एक्सपेन्सेस तपाईको नोमिनल एकाउन्ट रहेको छ अल एक्सपेन्सेस र लसेस तपाईको डेबिटेड हुन्छ र तपाईको अब रियल एकाउन्टको हिसाबले पैसा गइरहेको छ भने सो तपाईको त्यो के भइहाल्छ क्रेडिटेड भइहाल्छ भने सेलरी तपाईको एक्सपेन्सेस डीआर एकाउन्ट टु क्रेडिटेड तपाईको रहेको छ के तपाईको क्याश एकाउन्ट र हामीको 7000 तपाईको इन्ट्री हुन्छ 7000 डेबिटमा साथै क्रेडिटमा र बिङ सेलरी पेड तपाईको के भइहाल्छ नरेसन भइहाल्छ। ट्रान्जेक्सन नम्बर तपाईको हामीहरुको 15 मा हेर्नुहोस् सेलरी पेड टु राम आरएस तपाईको 10000 आएको छ भने अब सेलरी एकाउन्ट टु तपाईको के भयो क्याश एकाउन्ट तपाईको भयो बिङ सेलरी पेड टु राम 10000 रहेको छ पहिला जस्तो नै रहेको छ पहिलामा तपाईको नाम टोकिएको थिएन र अहिलेमा तपाईको के रहेको छ नाम तपाईको टोकिएको छ मात्र यतिको फरक रहेको छ। वेजेस अफ आरएस तपाईको जुन रहेको छ 1000 पेड बाइ चेक अब तपाई चेक द्वारा पेड गर्नु भएको छ भने वेजेस एक्सपेन्सेस तपाईको त्यो के भइसक्यो डीआर तपाईको भयो किनकि एक्सपेन्सेस हो र नोमिनल एकाउन्टको हिसाबले अल एक्सपेन्सेस लस डेबिटेड हुन्छ भने तपाईको एउटा डेबिटेड भयो भने अर्को तपाईको अटोमेटिकली क्रेडिटेड भइहाल्छ र बैंक द्वारा तपाई दिनु भएको छ चेक भनेको बैंक द सो तपाईको क्रेडिटेड मा टु बैंक एकाउन्ट हुन्छ र तपाईको आरएस तपाईको 1000 क्रेडिट गर्नु पर्दो रहेको छ बिङ वेज पेड बाइ तपाईको चेक। रेन्ट पेड इन एडभान्स फर तपाईको 3 मन्थ आरएस तपाईको जुन आएको छ 3000 को तपाईको रहेको छ एडभान्समा दिनु भइरहेको छ भने सो प्रिपेड रेन्ट एकाउन्ट तपाईको के भइहाल्छ डीआर भइहाल्छ 3000 भने टु क्याश एकाउन्ट पैसा त गइरहेको छ भने सो पैसा तपाईको जुन आएको छ 3000 के भइहाल्छ क्रेडिटेड तपाईको भइहाल्छ बिङ रेन्ट पेड इन एडभान्स तपाईको के हुन्छ यसको नरेसन हुन्छ। इन्ट्रेस्ट रिसिभ अमाउन्टिङ आरएस तपाईको 5000 फर द मन्थ अफ फागुन भनिरहेको छ इन्ट्रेस्ट तपाईको जुन आएको छ रिसिभ भइरहेको छ तपाईको 5000 फर द मन्थ अफ फागुन भने पैसा तपाईको आइरहेको छ भने सो तपाईको पैसा के आयो भने तपाईको त्यो 5000 तपाईको डेबिटेड भयो टु इन्ट्रेस्ट तपाईको इन्कम छ भने टु इन्ट्रेस्ट इन्कम तपाईको के भयो क्रेडिटेड भयो भनेको डेबिटमा पनि 5000 कि त्यहाँ पनि 5000 बिङ इन्ट्रेस्ट तपाईको रिसिभ यसो के भइसक्यो नरेसन भइसक्यो यो पनि ट्रान्जेक्सन तपाईको सजिलो नै रहेको छ।
त्यसपछि तपाईको यहाँ 19 नम्बरमा कमिसन रिसिभ इन एडभान्स कमिसन तपाई एडभान्समा रिसिभ गर्नुभएको छ भने अब तपाईको यहाँ मनी तपाईको छुटेको छ 6000 यहाँ पनि 6000 यहाँ पनि 6000 यो तपाईको जुन छ यो 6000 र यहाँ तपाईको 6000 के गरिहाल्नु होला एन्ट्री गरिहाल्नु होला पैसा त तपाईले लिइसक्नु भएको छ भने सो तपाईको बिजनेसमा पैसा आयो भने तपाईको क्याश अकाउन्ट के भयो डीआर भयो र तपाई टु एडभान्स अर अन योर इन्कम अर तपाईको कमिसन जुन रहेको छ तपाईको के भइहाल्छ क्रेडिटेड तपाईको भइहाल्छ बिङ इन्ट्रेस्ट तपाईको रिसिभ हुन्छ र 6000 यहाँ बक्समा लेख्न म बिर्सेको छु भने हजुर के गरिहाल्नु होला लेखिहाल्नु जब कपीमा नोट गर्नुहुन्छ भने अब प्रिय विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् प्लस तपाईको ट्रान्जेक्सन नम्बर तपाईको 20 मा के भनिरहेको छ आरएस तपाईको 1200 जुन रहेको छ 1200 पेड गर्नु भइरहेको छ न्यूज पेपर एन्ड म्यागजिनको लागि भने सन्धि एक्सपेन्स तपाईको अकाउन्ट डीआर भयो र टु क्याश अकाउन्ट तपाईको भयो र 1200 भयो बिङ तपाईको क्याश पेड फर न्यूज पेपर एन्ड म्यागजिन तपाईको भयो यो तपाईको एक्सपेन्सेस हो भने एक्सपेन्सेस तपाईको के भइहाल्छ डेबिटेड भइहाल्छ र पैसा तपाईको गइरहेको छ भने सो रियल अकाउन्टको हिसाबले तपाईको त्यो क्रेडिटेड भइहाल्छ भने कि डेबिट टु क्रेडिट तपाईको 1200 भयो अब ओल्ड न्यूज पेपर तपाईको जुन रहेको छ तपाईको सोल्ड गर्नु भइरहेको छ अब बिक्री गर्नु भएको छ ओल्ड न्यूज पेपर एन्ड म्यागजिन भने टु सो तपाईको यसो के हुन्छ क्याश अकाउन्ट तपाईको आयो पैसा आयो भने क्याश अकाउन्ट तपाईको डेबिटेड भयो टु तपाईको सन्ड्री इन्कम तपाईको अकाउन्ट के भयो तपाईको 200 क्रेडिटेड भएको छ बिङ तपाईको ओल्ड न्यूज पेपर एन्ड म्यागजिन सोल्ड तपाईको नरेसन तपाईको सजिलो नै रहेको छ अब तपाईको यहाँ जुन रहेको छ 22 नम्बर तपाईको ट्रान्जेक्सनमा क्याश पेड टु विनोद आरएस 30000 तपाई विनोदलाई क्याश दिनु भएको छ भने 30000 भने विनोद तपाईको अकाउन्ट जुन रहेको छ 30000 डेबिटेड भयो किनकि विनोद तपाईको रिसिभर रहेको छ र तपाईको पर्सनल अकाउन्टको हिसाबले जुन रिसिभर रहेको छ भने तपाईको त्यो के भइहाल्छ डेबिटेड भइहाल्छ र तपाईको विनोद अकाउन्ट जुन रहेको छ तपाईको डेबिटेड भयो र डेबिटेडमा हामीहरु आरएस 3000 लेखिसकेका छौं भने अब टु क्याश अकाउन्ट तपाईको क्रेडिटेड भयो किनकि तपाईको रियल अकाउन्टको हिसाबले वाट गजस पैसा गइरहेको छ भने तपाईको 30000 के भएको छ 30000 तपाईको क्रेडिटेड भयो सो हामीहरुको 30000 क्रेडिटेडमा लेख्दियो भने बिङ क्याश पेड टु तपाईको विनोद तपाईको के भयो यो नरेसन भएको छ ट्रान्जेक्सन नम्बर तपाईको 23 मा हेर्नुस् भने क्याश रिसिभ फ्रम हरि तपाईको आरएस तपाईको जुन रहेको छ 2000 हेज अ पार्ट अफ तपाईको क्रेडिट सेल तपाईको जुन रहेको छ क्रेडिट सेलको तपाईको जुन पार्ट रहेको छ भने क्याश तपाईको त आइरहेको छ भने सो तपाईको क्याश अकाउन्ट के भयो क्याश अकाउन्ट तपाईको रिया भयो भने टु तपाईको के भयो हरि अकाउन्ट किनकि त्यो हरिले क्रेडिटमा किनेको थियो भने त्यसबाट हामीहरु लिइरहेछौँ भने त्यसको अकाउन्ट के गरेछौँ क्रेडिट हामीहरु गर्दिन्छौँ 2000 डेबिट र 2000 क्रेडिटमा तपाई एन्ट्री भयो बिङ तपाईको क्याश रिसिभ फ्रम हरि यसको तपाईको भइहाल्छ ट्रान्जेक्सनको एन्ट्री भइहाल्छ अब तपाईको ट्रान्जेक्सन नम्बर जुन रहेको छ 24 मा तपाईको क्याश रिसिभ फ्रम हरि आरएस तपाईको 2000 आउट अफ हिज टोटल डेब्ट जुन रहेको छ 10 भने तपाईको यसको ट्रान्जेक्सन एन्ट्री के भइहाल्छ तपाईको क्याश अकाउन्ट तपाईको जुन रहेको छ डीआर तपाईको हामीको 2000 टु हरि अकाउन्ट 2000 डेब्ट तपाईको जुन रहेको छ 10000 भने त्यसको हामीहरु मतलब छैन तपाईको पैसा कति आएको छ त्यो हामीहरुको मतलब हुन्छ र हामीहरुको पैसा जुन आएको छ भने तपाईको 10000 2000 भने तपाईको 2000 को पैसा आयो टु हरि कसले दिएको छ हरि भने टु हरि अकाउन्ट क्रेडिटेड भयो बिङ क्याश तपाईको आइटम फ्रम हरि तपाईको यसो के हुन्छ नरेसन हुन्छ तपाईको 25 नम्बरमा यहाँ हेर्नुहुन्छ भने तपाईको कस्ट अफ गुड्स तपाईको यहाँ सोल्ड एट कस्ट तपाईको गुड कस्टिङ तपाईको जुन रहेको छ 10000 र तपाईको 10000 मा नै बेच्नु भइरहेको छ भने तपाईको यहाँ हेर्नुस् क्याश अकाउन्ट टु सेल्स अकाउन्ट तपाईको 10000 भयो यसको हामीहरु पहिला नै गरिसकेका छौं हो कि हैन पहिला हामीहरु गरे हामीहरुको 10 अकाउन्ट टु 12000 तपाईको यहाँ एउटा जिरो छुटिसकेको छ र 10000 टु तपाईको हामीहरु थियो 8000 यो तपाईको सेम टु थिएन 10000 को 10000 बिक्यो यो हामीहरु पहिला पढेन भर्खै यही भिडियोमा हामी अगाडि तपाईको यसको इन्ट्री थियो र तपाईको प्रॉफिटमा जब बेच्नु भइरहेको छ भने गुड कस्टिङ तपाईको जुन रहेको छ 10000 भने बेच्नु भएछ 12000 भने यसो के हुन्छ तपाईको यहाँ कस्ट अकाउन्ट टु सेल्स 12000 मा बेच्नु भएछ 12000 इन्ट्री भयो मैले जतिमा बेच्नु भइरहेको छ त्यतिमा बेच्नु 10000 बेच्नु भयो 10000 इन्ट्री भयो 12000 बेच्नु भयो 12000 मा 8000 बेच्नु भयो 8000 तपाई इन्ट्री भयो र तपाईको जुन रहेको छ क्याश अकाउन्ट टु सेल्स अकाउन्ट क्याश अकाउन्ट टु सेल्स अकाउन्ट क्याश अकाउन्ट टु सेल्स अकाउन्ट द बिङ गुड सोल्ड फर क्याश तपाईको यसो के हुन्छ नरेसन तपाईको हुन्छ यो पनि तपाईको सजिलो नै छ अब तपाईको रिसिभ क्याश आरएस तपाईको 10000 इन एडभान्स फ्रम द कस्टमर फर सर्भिस व्हिच इज नट रनिङ येट भने तपाईको के हुन्छ क्याश अकाउन्ट तपाईको डीआर भयो पैसा तपाई लिइसक्नु भएको छ त तपाईको टु अन सर्भिस रेभिन्यू तपाईको हुन्छ किनकि तपाई त अहिले त्यो अन गर्नु भएको छैन सो तपाई त के भइहाल्छ क्रेडिटेड तपाईको भइहाल्छ र हामीहरुको डेबिट अकाउन्ट 10000 क्रेडिट अकाउन्ट तपाईको के भयो 10000 बिङ क्याश रिसिभ फ्रम कस्टमर इ एडभान्स जो के भइहाल्छ नरेसन भइहाल्छ प्रोवाइड तपाईको भनिरहेको छ आरएस तपाईको यहाँ 6000 इन सर्भिसेस तपाईको टु कस्टमर हु आस्क टु बी बिल फर द सर्भिसेस भनिरहेको छ भने तपाईको अकाउन्ट रिसिभर तपाईको जुन रहेको छ डेबिटेड भयो अकाउन्ट तपाईको यो डीआर भयो र टु सर्भिसेस तपाई टु सर्भिस रेभिन्यू तपाईको अकाउन्ट सीआर भयो सो तपाईको 6000 तपाईको इन्ट्री भयो बिङ तपाईको सर्भिसेस प्रोवाइड टु कस्टमर बट नट रिसिभ क्याश तपाईको जुन छ यो तपाईको रहेको छ
तपाईँ अहिले के गर्नुभएको छ, क्यास रिसिभ गर्नुभएको छैन भने त्यसको तपाईँको ट्रान्जेक्सनको इन्ट्री यसरी हुन्छ। यहाँ तपाईँको डिआर लेख्न बिर्सिसकेका छौँ, त्यहाँ तपाईँ डिआर लेख्नुहोला। अब ट्रान्जेक्सन नम्बर तपाईँको 30 माइनसको बनिरहेको छ। रिसिभ आरएस तपाईँको 4000 फ्रम कस्टमर फर तपाईँको सर्भिस रेन्डेड तपाईँ गरिसक्नु भएको छ भने, तपाईँको सर्भिस दिइसक्नु भएको छ भने पैसा तपाईँको कति आयो, पैसा 4000 आयो भने पैसा तपाईँको डिआर भयो, क्यास तपाईँको 4000 र तपाईँको टु सेल्स सर्भिस रिभेन्यू तपाईँको यहाँ 4000 भयो र बिङ सर्भिसेस तपाईँको प्रोभाइडेड के भयो, नारेसन भयो। सजिलो नै छ, सिम्पल नै छ, केही पनि टेन्सन छैन। टेन्सन छ भने तपाईँको अनलाइन ट्युसन क्लास लिन सक्नुहुन्छ। +9779764761428 मा कन्ट्याक्ट गरी अनलाइन ट्युसन क्लासमा रेकर्डेड भिडियो, पिडिएफ फाइल्स र तपाईँ लाइभ क्लास लिन सक्नुहुँदो रहेको छ। क्यास डिपोजिटेड इन्टु बैंक तपाईँको आरएस 40,000 आएको छ भने बैंकमा पैसा गयो भने सो बैंक एकाउन्ट तपाईँको डेबिटेड भयो 40,000 र तपाईँको पैसा गइरहेको छ भने तपाईँको के भयो, तपाईँको त्यो क्रेडिटेड भयो 40,000 तपाईँ बिङ क्यास डिपोजिट इन्टु बैंक तपाईँको नाइसन भयो। सजिलो नै छ। त्यसले गर्दा हामी यो क्यास विथड्र फ्रम बैंक फर अफिस युजको लागि भने तपाईँको क्यास एकाउन्ट टु बैंक एकाउन्ट भयो, पैसा आइरहेको छ त बैंकबाट गइरहेको छ भने सो बैंक क्रेडिटेड भयो र क्यास तपाईँ के भयो, डेबिटेड भयो र क्यास डेबिटेडमा हामीहरूको क्यास 4000 र क्रेडिटेडमा बैंकमा हामीको 4000 र बिङ क्यास विथड्र फ्रम बैंक तपाईँको यसको नाइसन भयो। अब तपाईँको रिसिभ गइरहेको छ, तपाईँको हामीहरूको जुन रहेको छ 7000 भनेर रतनबाट लोन भने क्यास त तपाईँको आइरहेको छ भने सो क्यास एकाउन्ट तपाईँको के भयो, डेबिटेड तपाईँको 7000 टु लोन और तपाईँको रतन लोन एकाउन्ट तपाईँको के भयो, तपाईँको 7000 क्रेडिटेड भएको छ। ल आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र हजुरलाई राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। र तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ मतलब भनेको अनलाइन ट्युसन क्लास भयो भने तपाईँको WhatsApp नम्बर +9779764761428 मा कन्ट्याक्ट गरी लिन सक्नुहुँदो रहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।